एभ्रिवान, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा साना लगानीकर्ताहरूले कसरी स्टक मार्केटमा पैसा फसाउँछन् र ठुला लगानीकर्ताहरूले कसरी स्टक मार्केटबाट पैसा कमाउँछन् र बजार बेयरिश ट्रेन्डमा हुँदा पनि ठुला लगानीकर्ताहरूले कसरी पैसा कमाइरहेका हुन्छन् भन्ने बारेमा कुरा गर्नेछौँ। जेनरली ठुला लगानीकर्ताहरूले सर्ट टर्ममा पैसा कमाउनको लागि सानो कम्पनी छान्छन् जुन कम्पनीको सेयर थोरै होस् र जो कम्पनी फन्डामेन्टल्ली विक छ र जुन कम्पनीको प्राइस थोरै छ, ताकि त्यस प्राइस थोरै भएको कारणले गर्दा भोल्युम धेरै आओस् र त्यस्तो कम्पनीहरू छान्छन्। उनीहरूले 2-4 जना मिलेर आपसमा ट्रेडिङ गर्छन् र हामीलाई बाहिरबाट हेर्दा लाग्छ यो कम्पनीको सेयरको भोल्युम बढी ट्रेडिङ भइरहेको छ, सेयरको प्राइस बढिरहेको छ। उनीहरूले ब्रोकरसँग मिलेर सेयरको प्राइस बढाउँछन् र हामीलाई लाग्छ अब यो कम्पनीको सेयरको प्राइस अझै बढ्नेछ। जब साना लगानीकर्ता सेयरको प्राइस बढ्छ भन्ने आशले सेयर किन्छन्, ठुला लगानीकर्ता बाहिरिन्छन् र साना लगानीकर्तालाई सेयर भिडाइन्छ र केही दिनमा सेयरको डिमान्ड घट्छ र सेयरको सप्लाई बढी भएको कारणले गर्दा सेयरको प्राइसमा नेगेटिभ सर्किट लाग्छ। त्यसैले साना लगानीकर्ताहरूले पैसा फसाउँछन् र ठुला लगानीकर्ताहरूले त बजारमा घटेको बेला पनि कमाइरहेका हुन्छन्। जेनरली सेयरको प्राइस हरेक दिन 8-10 अङ्कले चेन्ज भइरहेको हुन्छ, बढिरहेको पनि हुन्छ, घटिरहेको पनि हुन्छ र जेनरली यो हुने भनेको हाइड्रो पावर सेक्टरमा हो। जुन हाइड्रो पावर सेक्टरका धेरै कम्पनीहरू यस्ता छन् फन्डामेन्टल्ली विक छन्, जसले आजसम्म डिभिडेन्डै दिएका छैनन्, जुन कम्पनी लसमा छन्, जसको रिटर्न अफ इक्विटी नेगेटिभ छ, त्यस्ता धेरै कम्पनीहरू छन्। त्यस्ता कम्पनीहरूलाई ठुला लगानीकर्ताहरूले आफ्नो टार्गेट बनाउँछन्। तपाईलाई थाहै छ, अगाडि 1-2 वर्ष अगाडिको कुरा हो, के खानीखोला हाइड्रो पावर कम्पनीलाई टार्गेट बनाएर मान्छेले कति धेरै, ठुला लगानीकर्ताहरूले कति धेरै पैसा कमाए र साना लगानीकर्ताहरू कति धेरै फसे र उनीहरूले थोरै प्राइस भएको सेयर लार्ज भोल्युममा किन्छन्। जस्तै एउटा के हाइड्रो पावर कम्पनी लिमिटेड, खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेड छ। यसको सेयरको प्राइस 150 पर किता सेयर छ भने उनीहरूले 50,000 किता सेयर किन्न सक्छन्, किनभने उनीहरूसँग पैसा धेरै हुन्छ र 2-4 दिनमा जब सेयर मेरो सेयरमा आउँछ र को प्राइस 8-10 अङ्कले घट्ने बढ्ने भइरहेको बेलामा उनीहरूले 150मा किनेको सेयर 160 भएको बेला बेचिदिए भने पनि उनीहरूलाई 5 लाख रुपियाँ फाइदा आउँछ र आफ्नो क्यापिटल र प्रफिट सुरक्षित गर्छन् र त्यहाँबाट भागिहाल्छन् र फेरि त्यसमा फस्ने भनेको सानो लगानीकर्ता नै हो। त्यसैले अरूको हल्लाको पछि नलाग्नुहोस्। अरूले तपाईलाई त्यही कम्पनी किन्नको लागि सल्लाह दिन्छन् जुन कम्पनी उनीहरूले अगाडि नै किनिसकेका हुन्छन्। चाहे माउ अथवा अरू, ती इन्भेस्टरले त्यही कुरा किन्नको लागि सजेस्ट गरिरहेका हुन्छन् जुन कम्पनी उनीहरूले किनेका हुन्छन् र उनीहरू फसिरहेका हुन्छन्, ताकि तपाईँहरू किन्नुहोस् र तपाईँहरू किनेपछि यदि त्यसमा डिमान्ड बढी भएपछि त्यसको प्राइस पनि बढ्नेछ र प्राइस बढेपछि उनीहरू त्यसबाट निक्लिन सजिलो हुनेछ भनेर। त्यसैले यस्तो अरूको हल्लाको पछि नलाग्नुहोस् र सामान्यतया फन्डामेन्टली एनालाइसिस गर्नको लागि सजिलो तरिकामा फन्डामेन्टल एनालाइसिस गर्नको लागि तलका कुराहरूलाई ध्यान दिनुहोस्। जस्तै करेन्ट रेसियो हेर्नुहोस्, करेन्ट रेसियो 2/2 भन्दा बढी छ कि छैन, 2/2 भन्दा बढी हुनुपर्छ। रिजर्भ पोजिटिभमा छ कि छैन। त्यसपछि रिटर्न अफ इक्विटी जेनरली 12%, 15% भन्दा बढी छ कि छैन हेर्नुहोस्। जेनरली 15% भन्दा बढी भएको राम्रो मानिन्छ। जेनरली लङ टर्म लाइबिलिटी भन्दा करेन्ट एसेट बढी छ कि छैन हेर्नुहोस्। जेनरली लङ टर्म लाइबिलिटिज भन्दा करेन्ट एसेट्स बढी हुनुपर्छ र लगातार डिभिडेन्ड दिइरहेको छ कि छैन कम्पनीले, कम्पनी लसमा छ कि कम्पनी प्रफिटमा छ र अहिले बजारमा चलिरहेको करेन्ट प्राइस लास्ट इयरको बुक भ्यालुलाई 1.5 टाइम्सले मल्टिप्लाई गर्दा जति एमाउन्ट आउँछ त्यो एमाउन्टभन्दा बढी हुनु हुँदैन भन्छ, जुन द इन्टेलिजेन्ट इन्भेस्टर भन्ने बुकले। करेन्ट प्राइस चाहिँ लास्ट इयरको बुक भ्यालुलाई 1.5ले मल्टिप्लाई गर्दा जति प्राइस आउँछ त्योभन्दा
बढी हुनु हुँदैन भन्छ। त्यसैले यी कुराहरूलाई ध्यानमा राखेर तपाईँले सेयर किन्नुभयो भने पनि सर्ट टर्म इन्भेस्टमेन्टको लागि पनि तपाईँको सेयर सुरक्षित हुनेछ, तपाईँ लस हुनबाट बच्नुहुनेछ। त्यसैले अरूको हल्लाको पछि नलाग्नुहोस् र आफूले फन्डामेन्टली एनालाइसिस गर्न सिक्नुहोस् र यस्तै अरू भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू।